हजुर नमस्कार नमस्कार अनि हार्दिक स्वागत छ स्वदेश विदेशमा रहेर यो टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरी बसिरहनु भएका सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु म ऋतु आज पनि उपस्थित भइसकेकी छु बुधबारको बसाई विशेष गरी यहाँहरूसँगै अन्ताक्षरी खेल्नको लागि कार्यक्रमको सुरुवातमा एउटा गीत बजाउँछु त्यो गीतबाट त्यो गीतको अन्तिममा कुन शब्द रहन्छ त्यही शब्दबाट हामी अन्ताक्षरी सुरुवात गर्नेछौँ र आजको बसाईमा अन्ताक्षरी दोहोरिरहनेछ हाम्रो यदि यहाँले एउटा मात्रै अन्ताक्षरी गाएर जान पनि सक्नुहुनेछ र दोहोरी गाएर पनि जान सक्नुहुनेछ त्यो चाहिँ यहाँहरूको इच्छा रहनेछ त्यस्तै गरेर यहाँले हामीलाई यो टेलिभिजन पेजबाट युट्युबबाट पनि हेर्न सक्नुहुनेछ स्वदेश विदेशमा रहेर पछाडि हेर्दै हुनुहुन्छ भने 01 44 87 641 01 44 87 641 को बाटो भएर प्रत्यक्ष टेलिफोन लाइनमा आउन सक्नुहुनेछ स्क्रिनमा पनि यहाँहरूको लागि नम्बर छँदैछ र आज अन्ताक्षरी खेल्नेछौँ यतिखेर पनि आउनुहोस् पछिको सुरुवात गरिहालौँ याद गर्दै गर्नुहोस् हजुरहरूले पनि अन्तिममा कुन शब्द रहन्छ र यो रमाइलो म्युजिक भिडियो हेरिहालौँ है त हजुर झम्के झम्के साँझैको बेला किन माया गरे कि अबेला यतिखेर यहाँको लागि राख्यौँ सुनिल गिरी अनि सुनिताको आवाजमा रहेको गीत सुनिता गिरीको तिमिल सिन्हा सुनिता तिमिल सिन्हाको आवाजमा रहेको गीत यतिखेर यहाँको लागि राख्यौँ पछाडिको सुरुवात गरिसकेका छौँ झम्के झम्के साँझ किन माया गरे कि अबेला लबाट रहेको छ किन माया गरे कि अबेला लबाट आउने साथीले अन्ताक्षरी गाउन सक्नुहुनेछ टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ स्वागत गर्छु उहाँलाई नमस्कार हजुर बद्रीजी बद्रीराज थापा के छ बद्रीजीको हालखबर जहिले पनि झुक्काउन खोज्ने अब अलिकति अझै स्वर चेन्ज गर्नु पर्यो नत्र चिनिने भयो अनि के छ हजुरको हालखबर सुरुमै भेट भयो आज त है त्यही त अनि खाजा खानुभयो छैन नि एक्लै खानुभएछ ए अनि बद्रीजी के छ भक्तपुरतिरको नयाँ नौलो खबर बताउनु ए हजुर त्यही त झन् गाउँमा त झन् बस्न आनन्द आउँछ नि काठमाडौँको नजिकै हुनुहुन्छ होइन है अनि बद्रीजी आज अन्ताक्षरी खेल्छौँ ल अक्षरबाट रहेको छ हजुर मन परा पहिलै हो हबाट है हे हातमा रातो झोला यति राम्रो मान्छेको माया कस्तो होला ए है हातमा रातो झोला यति राम्रो मान्छेको माया कस्तो होला फेरि ल बाट कबाट है हे कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा कति राम्रो कमल फुल हिलैमा
माया बस्यौ दिलैमा म बाट रह्यो हजुर जानु पर्छ जिन्दगी नगरना घाट पढाइ घरमा जानु पर्ने हो छोरीको दात नगरना घाट पढाइ घरमा जानु पर्ने हो छोरीको दात तबाट है हे तिम्रो मेरो सम्बन्ध धेरै माथि हो मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो हबाट गरे माइतीले भन यस्तै रहेछ संसारको चलन नगर नाखा परे घरमा जानु पर्ने हो छोरीको दात एकजना गरे माइतीले भन यस्तै रहेछ संसारको चलन नगर नाखा परे घरमा जानु पर्ने हो छोरीको दात तबाट है तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना हे मेरो कथा सुन म सुनाउँछु मेरो कथा सुन मेरो कथा सुनेर पाउने छैन रुन म सुनाउँछु मेरो कथा सुन मेरो कथा सुनेर पाउने छैन रुन नबाट रह्यो नरमाया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा बद्रीजी म अर्को साथीलाई दिउँ होला है फेरि धेरै लामो गाएर त फेरि रिसाउनु होला कि होइन त सम्झिनु आज त मिल्दैन नि हुन्छ ल बद्रीजी झ्याली गर्न पाइँदैन है हुन्छ बाई बाई यतिखेर फोन गर्नुभएको थियो भक्तपुरबाट हुनुहुन्थ्यो बद्रीराज थापा धेरै धन्यवाद छ यहाँलाई सहभागिता जनाउनु भयो र माइला अन्ताक्षर खेलेर बिदा भइसक्नु भएको छ नरमाया सम्झेर मलाई धुरु धुरु अधेरी रातैमा अब आउने साथीले मबाट अन्ताक्षरी सुरुवात गर्न सक्नुहुनेछ मबाट एउटा मात्र गीत गाएर जानु पनि सक्नुहुनेछ भने मसँग अन्ताक्षरी दोहोरी पनि खेल्न सक्नुहुनेछ टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ स्वागत गर्छु उहाँलाई नमस्कार हजुर नमस्कार हजुर
धनराम जी के छ हो हालखबर हजुरको? अनि के छ बालाजुतिर नयाँ नौलो बताउनुहोस्। हजुर नयाँ नौलो के छैन हजुर, धुम्म धुम्म दिन छ, चिसो छ, त्यस्तै त्यस्तै हो। त्यस्तै हो, धुम्म धुम्म छ, आजभोलि चिसो चिसो जस्तै छ है, शीतल छ भनौँ त्यस। हजुर शीतल छ भनौँ आजभोलि है। हजुर हजुर। अनि धनरामजी हजुरलाई नि म अक्षरबाट परेको छ है, थाहा पाउनु भएको छ है, हेरिरहनु भएको छ टेलिभिजन। म पनि त मान्छे हुँ होइन र अनको छैन छैन र लौकी माया तर हे लौकी माया तर हे दपन सपन जान्दिन कहिले पछि तर रबर आयो नि त स्टेटमेन्ट रबर रबर किन्नु त्यही त त्यही त त्यही त है। हजुर हे रुमाल धोको छु यो खोलेको पानी कोही खानु मैले छोको छु यो खोलेको पानी कोही खानु मैले छोको छु छाता ओझेल पारिदियो बर्खे झरीमा हो भो मलाई चाहिँदैन सम्पत्ति तिम्रै माया ठुलो छ संसार भरिमा मबाट आयो कि हे माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको कबाट हजुर काली पारे दाई कति राम्रो ढाका टोपी काँदैमा गलबन्दी काली पारे ताई कति राम्रो ढाका टोपी काँदैमा गलबन्दी दिल चोरेको केसमा कसै कसैले मेरो दिल चोरेको केसमा यो कस्तो माया हो दुनिया भुलेर तिमीलाई पर्खी बसैछु पिरतीको देशमा मबाट मबाट हजुर मेरो माया छ भने सानोलाई भोलि बिहान मलाई सम्झि बेसी माथार पछि बच्चु गरीको छेउनिर निरै फसर मेरो माया छ भने सानोलाई भोलि बिहान मेरो माया छ भने सानोलाई भोलि बिहान हबाट है हे हातमा रातो झोला यति राम्रो मान्छेको माया कस्तो होला हातमा रातो झोला यति राम्रो मान्छेको माया कस्तो होला लबाट हजुर हजुर लबाट लालु पातेलो उतिर किलाउ पाया मैतिर किलाउ उतिर त्यहीँनिर नलाउ सुतिर हे अरूलाई त दाई मसी मलाई भने पानी नदिने लालु पातेलो भैतिर किलाउ माया मैतिर किलाउ उतिर त्यहीँनिर नलाउ सुतिर रबाट है हे रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कल्लाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कल्लाई
ईबाट ईबाट हजुर ईश्वरको भरमा परेछु भरमा परेछु ज्योति पाए ज्ञानी सुर गरेछु भगवानी राम्रै गरेछन् ज्योतिष दैके उतरवा त्यो तिम्रो हातैमा पैसानु मेरो भागी रेखेछन् ईश्वरको भरमा परेछु भरमा परेछु ज्योति पाए ज्ञानी सुर गरेछु भगवानले राम्रै गरेछन् मेरो भाग्य रेखा चोरेका छन् धनामजी न अर्को साथीले दिउँ हुन्छ धनामजी रमाइलो अन्ताक्षरीको लागि धन्यवाद फेरि भेटौँला नमस्कार यतिखेर फोन गर्नुभएको थियो बालाजी हाइटबाट धनराम परियार धेरै धन्यवाद छ यहाँलाई रमाइलो अन्ताक्षरी खेलेर बिदा भइसक्नु भएको छ मेरो हातको रेखा चोर्या छन् न अक्षरमा लागेर छ नुहा छ अब आउने साथीले नबाट अन्ताक्षरी अन्ताक्षरी सुरुवात गर्न सक्नुहुनेछ गाउन सक्नुहुनेछ यहाँले नबाट आउने एउटा मात्रै गीत गाएर पनि जान सक्नुहुनेछ भने मसँग अन्ताक्षरी दोहोरी पनि खेल्न सक्नुहुनेछ 01 44 87 6 41 डायल गर्दै गर्नुहोस् टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ स्वागत गर्छु उहाँलाई नमस्कार हजुर को बोल्दै हुनुहुन्छ कहाँबाट सुनिता धामी तिलकपुरबाट सुनिताजी के छ हजुरको हाल खबर के छ हजुरको हाल खबर मेरो पनि ठिकै छ अनि तिलकपुरतिर के कस्तो छ मौसम ठिकै छ है अस्ति पनि कुराकानी भएको थियो हाम्रो सुनिताजीसँग अस्ति पनि कुराकानी भएको थियो है ए सुनिताजी एक्लै गाउनुहुन्छ नबाट परेको छ नि हजुरलाई न अक्षरबाट गाउनुपर्छ न अक्षरबाट गाउनुपर्छ सुन्नु भएको छ सुनिताजी टेलिफोन लाइनमा सुनिताजी हुनुहुन्थ्यो दोहोरी गाउनु त आउँदैन भन्दै हुनुहुन्थ्यो टेलिभिजन हेर्दै हुनुहुन्छ यहाँ छैन आज अन्ताक्षरी खेल्ने दिन रहेको छ नबाट यहाँले गाउनुपर्ने छ स्क्रिनमा पनि यहाँको लागि नम्बर छ स्वदेशमा विदेशमा विश्वमा छरिएर जहाँ हुनुहुन्छ त्यही बाट फोन डायल गर्न सक्नुहुनेछ टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई स्वागत गर्छु उहाँलाई नमस्कार हजुर हजुर को बोल्दै हुनुहुन्छ कहाँबाट इन्दिराजी त्यस्तो होइन कि एकदमै सानो आइरहेको थियो कि हजुरको आवाज अगाडि सानो नमस्ते हजुर भनेको सानो सुनिरहेको थिएँ हजुर मैले सानो सुनिरहेको भएर अनि अलिकति माफी चाहन्छु है नत्र त हाम्रो इन्दिराजीलाई नचिन्ने कुरै हुँदैन नि मैले इन्दिराजीलाई नचिन्ने त कुरै हुँदैन नि भन्या के छ हजुरको हाल खबर सबै ठिकठाक छ किन हाँस्नु भएको धेरै नै राम्रो छ क्या के छ हाल खबर भन्दा बित्तिकै केही कुराको याद आएर पो हाँस्नु भयो कि भनेर के केही कुरा कुनै कुराहरू हुन्छ नि जस्तै हाँसो लाउने कुराहरू ठ्याक्क सम्झिनेर हाँस्नुभयो कि भन्ने लागेर कि ए अनि इन्दिराजी हजुरको भैरवतिरको मौसम के कस्तो छ खाजा खानुभयो हजुरले ए अनि हजुरकोमा टेलिभिजन आयो त त्यही पनि आएकै छैन है कहिले होला कि इन्दिराजीलाई देख्न पाउने है इन्दिराजी सोधेर मैले बजेटजीले भन्नुहुन्छ
यो टेलिभिजनमा मैले फोन गरेँ, बिचो बिचमा गीत गाएँ भन्नुभयो, अनि मैले कतिमा आउँछ बजिदिएँ। आजभोलि त मैले धेरै भयो हेर्ने त आएँ, 44 आउनु आजकल भन्ने थिएँ। बल्ल उहाँले भन्नुभयो 99 आउँछ भन्नुभयो त्यो हजुरकोमा आएन यो 90 नि हजुर। अनि म फेरि त्यसो हरे म पनि एकचोटि जहिले पनि ट्राई गरिराखेँ, कहिले लाग्थ्यो नै त्यो बजेजी भनेको होइन, अहिले भयो 2-4 भन्दा अलिक बढी भयो, अब त म त गीत पनि गाइसकेँ भन्नुभयो। अनि इन्दिराजी आज अन्ताक्षरी खेलेका छौँ, के शब्द परेछ त्यति नपरेको छ न नबाट हजुर हजुरले नभए त एक हुन्छ होला, जति आउँछ त्यति खेल्ने हस् ल। नजाऊ है सानो पाथरीमा आफ्नै छायाले पनि औगाछन् भन्छन् आँधेरीमा, आँधेरीमा आए मबाट सोध्नु भयो है, के गरौँ मैले पनि गाउँ आधेरीमा एउटा मात्रै गाउने अरू नगाउने आधेरीमा ठिक छ इन्दिराजी, त्यसो भए म हामी अर्को साथीलाई दिउँला है। हुन्छ इन्दिराजी राम्रोसँग बस्नु होला, सम्झिँदै गर्नुहोला, पक्कै पनि बोली सुन्न पाइयोस् हाम्रो होइन। धेरै धन्यवाद छ इन्दिराजी हजुरको यति धेरै मायाको लागि, राम्रोसँग बस्नु होला, फेरि भेटौँला, नमस्कार बाबाई। यतिखेर फोन गर्नुभएको थियो भैरवबाट हुनुहुन्थ्यो इन्दिरा राणा, धेरै धन्यवाद छ, एकदम पछौरीलाई माया गर्नुहुन्छ, टेलिभिजन हेर्न पाउनु भएको छैन, त्यही पनि आयो होला है यो टाइममा पछौरी भनेर अथवा अरूलाई सोधेर भए पनि फोन गर्नुहुन्छ, धेरै धन्यवाद व्यक्त गर्छौँ। आजको अन्तिम साथी हुनुहुन्छ टेलिफोन लाइनमा, नमस्कार हजुर। हेलो हजुर नमस्कार, फोन लाइन कट भइसकेको छ, हामीसँग समय एकदमै छोटो छ, छिटो छिटो फोन डायल गर्न सक्नुहुनेछ, हामी अन्तिम साथीसँग कुराकानी गर्नेछौँ अब 01-44-87-41 छिटो छिटो आउनुभयो भने अन्तिम कलरसँग कुराकानी गर्नेछौँ, छोटो अन्ताक्षर खेल्नेछौँ, त्यसपछि बिदा हुनेछौँ। यहाँले फोन डायल गर्न सक्नुहुनेछ, कोही मित्र हुनुहुन्छ टेलिफोन लाइनमा, नमस्कार हजुर। हेलो नमस्कार, हेलो नमस्ते, को बोल्दै हुनुहुन्छ कहाँबाट? नमस्ते, म ड्याक्सीबाट तिनु पौडेल। तिनुजी हजुर, टेलिभिजनको आवाज म्युट गर्नु पर्यो क्या, सुन्नुभयो? हेलो, तिनु भन्नुभयो है, हेलो तिनुजी, सुन्नु भएको छैन हामीलाई? बिदा भइसक्नु भएको छ, उहाँको आवाज राम्रोसँग सुनिएन, फेरि पनि फोन गर्न सक्नुहुनेछ 01-44-87-41 एकदमै छोटो छ समय, के गर्दै हुनुहुन्छ, खाजा खाँदै हुनुहुन्छ, खाजा खाइसक्नु भयो, कसरी समय बिताउँदै हुनुहुन्छ यहाँले, आजभोलि कतै कतै गहुँ काट्ने बेला पनि हुँदैछ, कतै अलिकति भएको पनि छैन, चैतको अन्तिमतिर वैशाखतिर पनि काट्नुहुन्छ है, सबैजना आफ्नै काममा व्यस्त हुनुहुन्छ होला, कसैले खाजा बनाउँदै हुनुहुन्छ होला, कसैले खाइसक्नु भयो होला, कसैले खाने तयारी गर्दै हुनुहुन्छ, कसैले चिया खाँदै गाउँघरतिर हुनुहुन्छ भने एकदमै घाम चर्को घामहरू लागिरहेछ भने एकछिन शीतल ताप्नु पऱ्यो भनेर भित्र शीतलमा बसेर टेलिभिजन हेर्दै हुनुहुन्छ होला, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ हामीसँगै रहनु होला, हामीले यहाँलाई नयाँ पुराना पूर्वेली पश्चिमेली कौडा देउडा लोकदोहोरी गीतहरूले गीत सङ्गीतहरूले यहाँलाई मनोरञ्जन दिलाउने कोसिस हामी गरिरहेका हुन्छौँ, कार्यक्रमप्रति सुझाव सल्लाह जिज्ञासाहरू पनि यहाँले राख्न सक्नुहुनेछ, हामी प्रत्येक दिन दिउँसो 2:15-3 यहाँसम्म प्रत्यक्ष लाइभ जोडिने गर्दछौँ र फरक फरक विषयवस्तुमा कुराकानी साथमा कलाकारहरूसँग भलाकसारी, कहिले यहाँकै आवाज सुन्छौँ त कहिले हाम्रो आवाज सुनाउँछौँ, कहिले यहाँसँगै दोहोरी त कहिले अन्ताक्षरी, कहिले नेपालका नयाँ पुराना चर्चित कलाकारहरूको साथमा रमाइलो लाइभ दोहोरीहरू अथवा
हामीले साङ्गीतिक ब्लकको साथीहरू यस्तै यस्तै कार्यक्रमहरू लिएर उपस्थित हुने गर्दछौँ। अझै केही थप्नुपर्ने छ, प्रतिक्रियाहरू कमी कमजोरीहरू एकदमै धेरै छन् होला, यहाँका प्रतिक्रियाहरूको एकदमै आशा गर्दै अब भने हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। यतिखेरसम्म यो टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्णमा हार्दिक धन्यवाद। पेजबाट, युट्युबबाट, टेलिभिजनमा अन्तिमसम्म हेर्नुहुने सबैजनामा धन्यवाद। आजको बसाइमा फोन गरेर साथ दिने साथीहरूलाई पनि म धेरै धन्यवाद व्यक्त गर्छु। त्यस्तै गरेर टेक्निसियनमा रहनुभएको मित्रहरूलाई पनि धन्यवाद छ। भोलि फेरि यसै समयमा यहाँहरूसँग उपस्थित हुने बाचा गर्दै कार्यक्रमको अन्तिममा यहाँहरू सम्पूर्णको लागि एउटा लोकदोहोरी भाका छोड्दै आजको बसाइबाट म ऋतु थापा मगर बिदा चाहन्छु। नमस्कार। जय गीत, जय सङ्गीत, जय लोकदोहोरी।